So what's up you guys, welcome back to my YouTube channel. I hope you guys are doing great. So as I say, first of all a very good morning and happy Dasai everyone. आज फुल पार्टीको दिन छ. सो यसो बिहान उठेर एउटा भ्लग बनाउनु मन लाग्यो हैन. सो फर्स्ट अफ अल म चाहिँ यसो ब्रेकफास्ट खाइदिनु पर्छ हल्का हैन. एग एन्ड ब्रेड हैन. सो यसो ब्रेकफास्ट खान्छु हैन. सो गाइस आज भ्लगको चाहिँ मुख्य उद्देश्य भनेको एउटा सामान छ मसँग हैन. सो त्यसको अनबक्सिङ र इन्स्टलेसन म देखाउन ट्राई गर्छु हैन. सो गाइस त्यो सामान चाहिँ एक्ज्याक्टली के हो भन्दाखेरि यो हो. इट्स अ एलईडी हेडलाइट है फर माई बाइक. मेरो ड्युकमा चाहिँ सबै अरू लाइट्सहरू एलईडी छन् हैन. तर हेडलाइट चाहिँ ह्यालोजेन छ. ह्यालोजेन बल्ब हुन्छ त्यसमा. सो त्यो म चेन्ज गर्न ट्राई गर्छु है. सो आइल अनबक्स इट है. So I'll guys see you in the point of view either. So this is the product guys, hey. It's C6 LED headlight. So I've kind of unboxed it, hey. मैले खोलिसकेको छु. एउटा युजर म्यानुअल छ है. यो युजर म्यानुअल काम छैन. So these are the lights. As you can see दुईटा छ यसमा. किन भन्दाखेरि यो गाडीको लागि भनेर आउँछ खास. अब बाइकमा एउटा मात्र युज हुन्छ तर एउटा चाहिँ अब सो यतिकै राख्ने हुन्छ कि म बेचिदिन्छु कि नभए हैन. सो इफ यु गाइज वान्ट इट यु क्यान कमेन्ट डाउन बिलो है. सो दिस इज द लाइट. सो एलईडी लाइट यो चाहिँ C6 H4 सकेटको छ. H4 भनेको यो यस्तो खालको सकेट हुन्छ. सो यो सकेटको डिफ्रेन्ट टाइप अफ सकेट हुन्छ हैन. मेरो बाइकको लागि चाहिँ H4 लाग्छ. सो यो खालको सकेट लाग्छ. अनि ओभरअल बिल्ड क्वालिटी चाहिँ राम्रै लाग्यो मलाई हैन. यो फलामको छ हैन. सो मेटालिक छ. सो एलईडी भयो. यो दुवै साइडमा हाई लो बिम हुन्छ. मेटालिक छ हैन. अर्को चाहिँ सबभन्दा राम्रो कुरा भनेको यसमा चाहिँ कुलिङ फिन्सहरू छ है. किनकि एलईडीमा सबभन्दा इम्पोर्टेन्ट भनेको हिट एन्टिसिपेसन हो. हेलोजन बल्ब जस्तो हुँदैन हैन. यसमा चाहिँ हिट एन्टिसिपेट गर्न एकदम इम्पोर्टेन्ट छ हैन. नत्र बिग्रिन्छ यो. कुलिङ फिन्सहरू छ. अनि यो फलामको भएकोले अलरेडी नै अलिकति कुल छ यो हैन. हातमा समात्दा नि चिसो छ. सो अर्को एउटा राम्रो कुरा भनेको यसमा चाहिँ फ्यान्स छ के पछाडि. सो द्याट हिट चाहिँ बाहिर फाल्ने हुन्छ. सो यो वायर पनि यो ब्रेडेड छ है. यो काइन्ड अफ कस्तो भन्दाखेरि कपडाको टाइपको छ हैन. सो वायर पनि राम्रो छ. सो यो एलईडी चाहिँ 36 वाट 3800 ल्युमेन्सको छ है. 36 वाट भनेको यसले कति पावर कन्ज्युम गर्छ भन्ने कुरा भयो. 3800 ल्युमेन्स भनेको चाहिँ इन्टेन्सिटी अफ लाइट हो. यसले कतिको लाइट फ्याल्छ त्यो हो हैन. सो योभन्दा पहिला जुन स्टक हेडलाइट्स आउँछ, हेडलाइट बल्ब हुन्छ, त्यो चाहिँ अराउन्ड 55 देखि 60 वाट्सको हुन्छ हैन. तर इन्टेन्सिटीको हिसाबले अब यो बेटर हुन आउँछ. प्लस पावर कन्ज्युमिङ पनि यसमा कम हुन्छ. सो त्यो पनि एउटा रिजन हो है एलईडी युज गर्नुमा. सो अहिले भनेको नयाँ बाइक्सहरूमा पनि एलईडी हेडलाइट्स नै आउँछ. सो हेलोजेन भएकोलाई पनि एलईडीमा कन्भर्ट गरिदिने हैन त. सो या गाइज लेट्स बिगिन विथ द इन्स्टलेसन हैन. सो आई विल ट्राई टु सो यु सो कसरी इन्स्टल गर्ने भनेर. सो गाइज हियर्स द बाइक हैन. लाइट मजाले आओस् देखियोस् भनेर मैले घाममा राख्दैछु हैन. लेट्स बिगिन द इन्स्टलेसन. सो फर्स्ट अफ अल भनेको माथिको दुईटा जुन हेडलाइट होल्ड गरेर राख्ने स्क्रु हुन्छ, एलन की स्क्रु हुन्छ, त्यसलाई चाहिँ लुज गर्नु पर्यो. सो यतापट्टि एउटा अनि यतापट्टि एउटा हुन्छ. सो यो चाहिँ स्क्रु हो हैन. माथिको एलन की स्क्रु हो. सो नेक्स्ट स्टेप भनेको साइडको पिन लकलाई निकाल्नु पर्ने हुन्छ. प्रेस गरेर यसलाई निकाल्ने. अलिक सेन्सिटिभ हुन्छ. सो बी केयरफुल विथ द्याट. सो यो पिन लक हुन्छ. सो अर्को साइडमा पनि सेम दुईटा हुन्छ. टोटलमा 4वटा हुन्छ. सो यो दुईटालाई पनि निकाल्ने. सो निकालिसके पछाडि यो हेडमा चाहिँ वासर्सहरू हुन्छ हैन. सो दुईटा वासर हुन्छ यस्तो खालको. सो वासर निकालिसके पछाडि चाहिँ हेडलाई अलि माथि पुस गरेर बाहिरतिर स्विङ गर्ने हैन. सो यो निस्किन्छ यसरी. सो यो निस्किसके पछाडि अब यसमा एउटा डस्ट बुट हुन्छ हैन. सो यो डस्ट बुटलाई निकाल्ने. यो चाहिँ डस्ट एन्ड डिब्री नछिरोस् भनेर राखेको हुन्छ.
सो यसलाई निकाल्ने, यो निकालिसके पछाडि यो सकेट देखिन्छ, सकेटलाई निकाल्ने। सो दिस इज द S4 सकेट। सो यो S4 सकेट निकालिसके पछाडि यो एउटा पिनले होल्ड गरेर राखेको हुन्छ बल्बलाई। सो यो पिन निकालिसके पछाडि बल्ब निस्किन्छ हैन। सो दिस इज द हेलोजेन बल्ब विच इज अफ 55-60 वाट हुन्छ। सो नाउ हियर कम्स द न्यू LED फर इन्स्टलेसन है। सो यो LED चाहिँ यो S4 सकेटमा कनेक्ट गर्ने। सो फर्स्ट अफ अल टेस्ट गर्नु पर्यो हैन। सो टेस्टको लागि सो यो कनेक्ट गरिसके पछाडि चाहिँ हामी टेस्ट गरेर हेर्छौँ। टेस्ट गर्दाखेरि या ओके इट्स रनिङ गुड है, मजाले बलिरहेछ। सो या अल गुड। सो हेडलाइट खोलिसके पछाडि डोरीले हेडलाइट बान्ने, सो द्याट वेटले चाहिँ केही पनि एफेक्ट नगरोस् भनेर। सो फर्दर कन्भिनियन्सको लागि चाहिँ मैले यो हेडलाइट नै निकाल्ने विचार गरेँ हैन, हेडलाइटलाई बाहिर निकालेर काम गरौँ भनेर। सो हेडलाइटको सबै वायरिङ हार्नेसेसहरू सकेटहरूलाई अनप्लग गर्ने। सो यिनीहरू सबै अनप्लग गरिसके पछाडि तल दुईवटा स्क्रु हुन्छ जसले चाहिँ हेडलाइटको हिन्जलाई होल्ड गरेर राखेको हुन्छ। सो यो स्क्रुजहरूलाई चाहिँ अनस्क्रु गर्नुपर्छ। त्यस पछाडि हेडलाइट अफ हुन्छ। सो आई गट दिस हेडलाइट आउट हैन, यहाँबाट निस्क्यो हैन, अब काम गर्न सजिलो हुने हुन्छ। सो गाइज यसमा अलिकति मोडिफाई गर्नुपर्ने हुन्छ हैन। सो यो जुन डस्ट बुट छ नि यसलाई चाहिँ एउटा सानो होल गर्नुपर्ने हुन्छ ताकि यसको ठ्याक्कै यो सेपमा बसोस् हैन। बिकज एज यु अलरेडी नो हैन, यहाँबाट हिट फ्यालिरहेको हुन्छ, त्यही भएर चाहिँ यहाँ होल हुनुपर्ने हुन्छ। सो अलिकति मोडिफाई गर्नुपर्छ। आम गर्न कट इट हैन यहाँबाट। सो गाइज आई हेभ इन्स्टल इट समवट लाइक दिस हैन। सो यसलाई चाहिँ कट गरेर यो भयो। सो द्याट हिट चाहिँ बाहिर मजाले फ्लो होस्, बन्द भयो भने हुँदैन। सो यो कनेक्सन मैले S4 कनेक्सन यहाँ त लगाइदिएँ। सो गाइज अनि आई गट सम इलेक्ट्रिकल टेप हैन। सो यहाँ साइड साइडमा अलिअलि यो वाल हो ठाउँमा चाहिँ डस्ट एन्ड डिब्री नछिरोस् भनेर सो मैले टेप लगाइदिएको छु हैन। सो यहाँको इन्स्टलेसन कम्प्लिट भयो। सो गाइज आम गर्न चेन्ज यो तलको पार्किङ लाइट हुन्छ नि, यो सानो पार्किङ लाइट। सो यो पनि चेन्ज गर्ने विचार गरेँ मैले हैन, त्यो पनि हेलोजेन नै हुन्छ यसमा। सो गाइज आफ्टर रिमुभिङ द 4 स्क्रुज हैन, 4वटा स्क्रु निस्किसके पछाडि सो आइम गर्न चेन्ज दिस अल्सो हैन। सो यसलाई पनि चेन्ज गर्छु म, LED नै खोज्छु। यो चाहिँ मसँग अहिले एभाइलेबल छैन, मैले खोज्न जानुपर्ने छ, बाहिर किन्नुपर्ने छ। सो पनि चेन्ज गर्छु। सो गाइज दिस इज आफ्टर अ वाइल मैले पार्किङ लाइटको लागि पनि LED रेड कलरमा छ। सो या लेट्स गो डाउन। So guys, installing back is just opposite of taking apart हैन। अब यो यहाँबाट दुईवटा स्क्रुज हालिसक्यो हैन। पार्टनर चाहिँ चाहिन्छ। सो हाम्रो यहाँ सजल भाइले चाहिँ हेल्प गरेकोमा थ्याङ्क यू हैन। ल यहाँ अब सबै कनेक्सनहरू ब्याक टु सो ग्रिनमा येल्लो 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 डटी फेलो हैन। सो फर्स्ट अफ अल लेट्स चेक द लाइट अन इट रोटेट्स। So guys, this is the stock headlight of Duke. So in
इन्टेन्सिटी ठिकै छ, त्यस्तो नराम्रो चाहिँ छैन ड्युकको पनि हैन. I would say it's good. Now you can see the LED. So these are better actually. अलिकति इन्टेन्सिटी अलिकति हाई भएको छ हैन, ब्राइटनेस अलिक बेसी छ. So yeah, hope you guys like the video. Leave a like if you did, comment down your thoughts, and see you guys next time in next vlog. Bye bye.